ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामीले यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा भगवानको परिचय, भगवानको नाम, रूप, कर्तव्य, भगवानको दिव्य अवतरण र भगवानसँगको सम्बन्धको विषयमा चर्चा गऱ्यौँ। आज हामी यसभन्दा भिन्दै विषयमा के भगवान सर्वव्यापी हुनुहुन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू शताब्दीयौँदेखि भगवानको विषयमा र भगवानको धामको विषयमा विभिन्न किसिमका मान्यताहरू र विश्वासहरू प्रचलित छन्। धेरै जसोले भगवान सर्वव्यापी हुनुहुन्छ भन्दछन्, कसैले भगवान कण कणमा हुनुहुन्छ भन्दछन्, त कसैले भगवान आत्माभित्र नै हुनुहुन्छ भन्दछन्, त कसैले प्रकृति नै परमात्मा हो भन्दछन्। वास्तवमा यी मान्यताहरू सही छन् त? यदि यी मान्यताहरू सही छैनन् भने वास्तविक सत्य के हो त? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। जसरी कुमालेले माटाका भाँडाहरू बनाउँदछ, तर कुमाले भाँडोमा व्यापक हुँदैनन्। किसानले बीज रोप्दछन्, किसान बीजमा व्यापक हुँदैनन्। त्यसै गरी यस सृष्टिको रचनाकार परमपिता परमात्मा यो सृष्टिमा सर्वव्यापी हुनुहुन्न, अथवा सृष्टिमा परमात्मा व्यापक हुनुहुन्न। जसरी सूर्यको प्रकाश र ताप संसारमा व्यापक छ, तर सूर्य सर्वव्यापी छैन। सूर्य एक स्थानबाट आफ्नो प्रकाश फैलाउँदछ। त्यसै गरी यस समस्त सृष्टिका मानव आत्माहरूको सम्बन्ध भगवानसँग छ, तर भगवान यो सृष्टिमा सर्वव्यापी हुनुहुन्न। के सृष्टिका समस्त जीवात्माहरूमा र कण कणमा परमात्मा सर्वव्यापी हुनु आवश्यक छ त? भगवानको जन्म हुँदैन, जसको जन्म हुँदैन उसको मृत्यु पनि हुँदैन र उहाँलाई नै अजन्मा भनिन्छ। जो जन्म र मृत्युको चक्रबाट पर छ उसैलाई अजन्मा भनिन्छ, र जो अजन्मा छ ऊ नै अकाय हुन्छ, र जो अकाय हुन्छ ऊ नै अयोनिज हुन्छ, र जो अकाय र अयोनिज हुन्छ ऊ नै अभोक्ता हुन्छ, र जो अभोक्ता हुन्छ ऊ नै अव्यक्त हुन्छ। यस्तो अजन्मा, अयोनिज, अव्यक्त, अभोक्ता परमात्मा यस मनुष्य लोकमा बस्नुहुन्न। किन भन्दा उहाँ भौतिक तथा लौकिक सत्ता हुनुहुन्न। उहाँ पारलौकिक, अलौकिक, अव्यक्त, आध्यात्मिक र पराभौतिक सत्ता हुनुहुन्छ। त्यसैले परमात्मा सर्वव्यापी हुनुहुन्न। त्यसैले यस्तो चर्मचक्षुले पनि देख्न नसकिने अव्यक्त, अभोक्ता, आध्यात्मिक सत्ता परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्ने उचित होला त? त्यसैले श्रीमद् भगवत गीताको अध्याय 7 को 7 नम्बर श्लोकमा भगवानले भन्नुभएको छ, जसरी धागोमा मोतीहरू उनिन्छन् त्यसरी नै संसारका समस्त जीवात्माहरू ममा आश्रित छन्। म नै शरण हुँ, म नै निर्देशक हुँ, म नै धाम हुँ। सबै ममा आश्रित छन्, तर म सबैमा स्थित छैन। यसरी परमात्माले श्रीमद् भगवत गीतामा म सर्वव्यापी छैन, म निर्देशक हुँ, म शरण हुँ, म धाम हुँ भनेर स्पष्ट व्याख्या गर्नुभएको छ। यसै गरी श्रीमद् भगवत गीतामा अध्याय 15 को 6 नम्बर श्लोकमा भगवानले भन्नुभएको छ, न तत् भाषयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते ततधाम परमं मम। न सूर्य न चन्द्रमा न अग्नि कुनैले पनि प्रकाश पुर्याउन नसक्ने ततधाम परमं मम, त्यो धाममा म बस्दछु भनेर परमात्माले श्रीमद् भगवत गीतामा परमधामको स्पष्ट वर्णन गर्नुभएको छ। म त्यो धाममा बस्दछु, अथवा भगवान त्यो धाममा विराजमान हुनुहुन्छ।
त्यो प्रकाशको विश्वमा। र भगवानले अध्याय 4 को श्लोक नम्बर 7 मा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्रणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब संसारमा सत्य धर्मको नाश हुन्छ, दुष्कृतका कारक तत्त्वहरू बढ्दछन्, अधर्म बढ्दछ र पाप चरम चुलीमा पुग्दछ। त्यो पाप र अधर्मलाई रोक्नको लागि, त्यसलाई नाश गर्नको लागि म परमधामबाट यो सृष्टिमा अवतरण गर्दछु र सत्य धर्मको स्थापना, अधर्मको विनाश गर्दछु भनेर श्रीमद् भगवत गीतामा भगवानले स्पष्ट परमधामको र आफ्नो दिव्य अवतरणको आवश्यकताको भगवानले वर्णन गर्नुभएको छ। यसरी परमात्मा यदि कणकणमा हुने हो भने, आत्मै भित्र हुने हो भने र परमात्मा नै प्रकृति हुने हो भने, श्रीमद् भगवत गीतामा भनिएका यी महावाक्यहरूको अर्थ के हो त? यिनले के अर्थ दिन्छ त? भगवान परमधाममा हुनुहुन्छ र धर्मग्लानीको समयमा परमात्मा परमधामबाट यस सृष्टिमा अथवा मानव लोकमा अवतरण गर्नुहुन्छ भन्ने महावाक्यले हामीले के बुझ्दछौँ? आदरणीय महानुभावहरू, संसारमा हरेक वस्तुको आफ्नै अस्तित्व हुन्छ। जड र चेतन दुवै अद्वितीय छन्। आत्मालाई नै परमात्मा मान्ने हो भने अल्पज्ञ जीवात्मा र सर्वज्ञ परमात्मामा के भेद रह्यो र? त्यसैले आत्मा नै परमात्मा यदि हो भने हत्या गर्ने हत्यारा पनि त परमात्मा बन्दछ र धोका खाने, धोका दिने, झुट बोल्ने, चोरी गर्ने पनि परमात्मा बन्दछ। हामीले यदाकदा बोलीचालीको बेलामा मानिसहरू भेटघाट हुँदा पनि परमात्मा सन्चै हुनुहुन्छ भन्ने सुन्दछौँ। यसरी परमात्मालाई स्वयंभित्र, कणकणमा, प्रकृतिमा, मन्दिरमा, सर्वत्र मान्नु अज्ञानताको पराकाष्ठ हो र आफूलाई अझै नीच र निष्कृष्ट बनाउने मार्ग मात्र हो। यदि परमात्मा कणकणमा हुनुहुन्छ भने मानिसहरू मन्दिरमा किन जान्छन् त? त्यो कण त घरमा पनि छ, यत्रतत्र छ। मन्दिरमै जानुपर्ने आवश्यकता किन? बजारबाट मूर्ति किनेर लिएर आएर घरमा स्थापित गरेर पूजा गर्नुपर्ने, नमस्कार गर्नुपर्ने आवश्यकता किन? यज्ञ हवन इत्यादि किन गरिन्छ त? दीप बालेर नमस्कार किन गरिन्छ त? यदि परमात्मा कण कणमा सर्वत्र जतासुकै हुनुहुन्छ अथवा प्रकृतिमा हुनुहुन्छ या आत्मै भित्र हुनुहुन्छ भने विशेष शिवलिङ्ग स्थापित गरेर पूजा गर्नुपर्ने आवश्यकता नै किन भयो र? प्रत्येक वर्ष हामीले रावणको पुतला बनाएर जलाउँछौँ। के त्यो रावणको पुतलामा भएको कणहरूमा पनि परमात्मा हुनुहुन्छ भने किन त्यहाँ जलाइन्छ त? प्रत्येक वर्ष देवीलाई पूजा गरेर डुबाइन्छ। मूर्तिको कण कणमा यदि परमात्मा हुनुहुन्छ भने के परमात्मालाई डुबाइन्छ त? यदि परमात्मा कणकणमा हुनुहुन्छ, आत्मै भित्र हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ भने श्रीमद् भगवत गीताको ज्ञान दिनुपर्ने आवश्यकता नै किन भयो र? श्रीमद् भगवत गीतामा भगवानले मेरो रूप ज्योति स्वरूप छ, अखण्ड छ, निराकार छ भनेर आफ्नो रूपको परिचय दिँदै परमधामको परिचय स्पष्ट दिनुको अर्थ के हो त? भगवानले आफ्नो धामको, ब्रह्मलोकको, प्रकाशको विश्वको, परमधामको वर्णन गर्नुको उद्देश्य के हो त? यदि परमात्मा सर्वव्यापी आत्मैमा कणकणमा हुनुहुन्छ भने भगवानको दिव्य अवतरणको आवश्यकता किन भयो त? यसको अर्थ के हो त? यदि परमात्मा कणकणमा हुनुहुन्छ भने मानिसहरूले परमात्माको लागि सबका ईश्वर एक, सबका पिता एक र सबैको भगवान एक हुनुहुन्छ भनेर सबैले माथि औँलाले इसारा गर्नुको अर्थ के हो त? संसारका सबै धर्मपिताहरूले भगवानको विषयमा भन्नुपर्दा भगवान माथि हुनुहुन्छ भनेर माथि देखाउनुको अर्थ के हो त? भगवानको विषयमा चर्चा हुँदा हाम्रो पनि हातको औँला
माथि जानुको अर्थ के हो त? यदि परमात्मा कण कणमा यो संसारमा व्यापक हुनुहुन्छ, आत्मै भित्र हुनुहुन्छ र सर्वत्र हुनुहुन्छ भने यी सबै अभिव्यक्तिहरूको अर्थ के भयो त? यसै गरी हम सो सोहमको अभिव्यक्तिले म नै ईश्वर हुँ भन्ने जनाउँदछ। यदि आत्मामा नै परमात्मा बस्नुहुन्छ भने पूजापाठ गर्नु, मन्दिर जानु, तीर्थ व्रत गर्नु, साधना गर्नुको अर्थ के भयो र? किनकि भगवान त पूर्ण हुनुहुन्छ, भगवानलाई पूजा गर्नुपर्ने, मन्दिर जानुपर्ने, साधना गर्नुपर्ने कुनै आवश्यकता रहँदैन। यदि आत्मामै परमात्मा विराजमान हुनुहुन्छ भने एक मानिसले क्रोध गर्दछ, ईर्ष्या घृणा गर्दछ, भ्रष्टाचार गर्दछ, एकले अर्कोलाई धोका दिन्छ, बेइमानी गर्दछ भने के परमात्माले धोका दिन सक्नुहुन्छ? बेइमान गर्न सक्नुहुन्छ त? हामीले संसारमा सुन्ने गर्दछौँ, झुट बिना त जीवन चल्न सक्दैन। के भगवानले ऊ भित्र बसेर झुटको सहारा लिनुहुन्छ त? हामीले कसैको मृत्युमा भन्ने गर्दछौँ उसको आत्मा निस्केर गयो, भगवान निस्केर जानुभयो, कहिले भन्दैनौँ। आज संसारमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरू शारीरिक कमजोरीको कारणले दुःख दर्दको जिन्दगी व्यतीत गरिरहेको अवस्थामा के उनको आत्माभित्र परमात्मा बसेर उनको दुःख दर्दलाई हेरिरहनुहुन्छ त? के परमात्माले उनको दुःख दर्दलाई निवारण गर्नुहुन्न त? परमात्माको भूमिका के भयो त? सर्वव्यापकताको सिद्धान्त अनुसार यदि भगवान हर प्राणीमा विद्यमान हुनुहुन्छ भने भगवानले प्राणी हत्या हिंसाको जो कार्य छ त्यो कार्यलाई रोक्नुहुन्थेन त? साथै एक शक्तिशाली प्राणीले अर्को कमजोर प्राणीलाई हिंसा गरिरहेको छ, भक्षण गरिरहेको छ भने यदि भगवान त्यो आत्मामा पनि, त्यो प्राणीभित्र पनि भगवान हुनुहुन्छ भने के परमात्माले त्यो कार्यलाई रोक्न सक्नुहुन्थेन त? यदि परमात्मा त्यहाँ भएको भए आज संसारमा दुर्लभ प्राणीहरू लोप हुँदै गइरहेका छन्। के यो परमात्माको कार्य हो त? कसैलाई सर्पले टोक्यो भने के परमात्मा त्यो भित्र बसेर आफ्नो रचनालाई टोक्नुहुन्छ त? त्यस्तै प्रकारले यदि परमात्मा कण कणमा, ढुङ्गोमा, माटोमा हुनुहुन्छ भने फोहोरमा पनि ती कणहरू ढुङ्गो माटो त छन्। के फोहोरमा पनि परमात्मा बस्नुहुन्छ त? एक सामान्य मानिसलाई त फोहोर मन पर्दैन भने पवित्रताको सागर परमपिता परमात्मा यस्तो फोहोरमा बस्नुहुन्छ र कुकुर बिरालोमा बस्नुहुन्छ भन्न उचित होला त? परमात्मा कणकणमा हुनुहुन्छ यदि भने बन्दुकको गोलीभित्र र खुकुरीको धारभित्र पनि त त्यहाँ कण छ। त्यो कणको माध्यमबाट कसैलाई हिंसा गर्नुभयो भन्नु उचित होला त? यदि परमात्मा पात पातमा हुनुहुन्छ भने रुखको पात त एक दिन सुक्दछ, झर्दछ र त्यसलाई किराले पनि खान्छ भने भगवानलाई सुक्नुहुन्छ, झर्नुहुन्छ र किराले खान्छ भन्न मिल्दछ र? हामीले दीपावलीमा घरको कुना कुना सफाई गर्दछौँ, तत्पश्चात श्री लक्ष्मीलाई आह्वान गर्दछौँ। देवी देवतालाई आह्वान गर्दा त सफाई चाहिन्छ भने देवी देवताका पनि ईश्वर, देवताका पनि रचनाकार परमात्मा के फोहोरमा, ढुङ्गोमा, कणकणमा, कुकुर बिरालोमा आउनुहुन्छ र त्यहाँ विराजमान हुनुहुन्छ भन्ने उचित होला त? धर्मपिताहरू जिजस क्राइस्ट, इब्राहिम, महात्मा बुद्ध, ओशो, साई बाबा जस्ता धर्मपिताहरू पनि कणकणमा हुनुहुन्छ, व्यापक हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ भन्न सकिँदैन, भन्न मिल्दैन भने पवित्रताको सागर सर्वका पिता धर्मात्मा, देवात्मा र मनुष्य आत्माका पिता परमात्मा के कणकणमा, कुकुरमा, बिरालोमा सर्वव्यापी हुनुहुन्छ भन्न मिल्दछ त? भगवान सर्वव्यापी भएको भए, प्राणीभित्रै परमात्मा भएको भए र कणकणमा परमात्मा भएको भए र प्रकृतिमै परमात्मा भएको भए आज संसारमा यस्तो महाभय, महासङ्कट र महामारीको बेलामा के परमात्माले प्रकृतिमा, जीवात्माभित्र बसेर यो अवस्थालाई हेरिरहनु भएको छ त?
हामीले कहिले पनि भगवान बिमारी हुनुभयो, देवी देवताहरू बिमारी हुनुभयो भन्ने सुनेका छैनौँ। आज संसारमा बिमारी बढ्दै गइरहेको छ, चारित्रिक पतनले सीमा नागिरहेको छ, संसारमा हरेक कुराको क्राइसिस भइरहेको छ र यस्तो महासङ्कटको बेलामा के परमात्माको भूमिका रहँदैन? त्यो कणमा बसेर, त्यो प्राणीभित्र बसेर, प्रकृतिमा बसेर परमात्माले आफ्नो भूमिका निर्वाह गर्नु हुँदैन त? आज संसारमा जीवात्माले यस्तो कुकृत कर्म गरिरहेको छ, हत्या, हिंसा, बलात्कार जस्तो निर्मम दृश्यहरूलाई के भगवानले त्यो कणबाट हेरिरहनु भएको छ त? भगवानको भूमिका यही हो अथवा भगवानको त्यसमा के भूमिका हुन्छ? यसरी परमात्मा यो महासङ्कटको बेलामा संसारमा परमात्मा यहाँ हुने भए मानिसको चरित्र अर्कै हुने थियो, मानिसलाई बिमारी हुने थिएन, महासङ्कट महारोग हुने थिएन, किनकि परमात्मा सर्वशक्तिवान, शुभकारी, मङ्गलकारी, कल्याणकारी भनेर परमात्माको महिमा गरिन्छ भने यस्तो सङ्कटको बेलामा परमात्मा के मुखदर्शक भएर हेरिरहनु भएको छ त? त्यसैले सर्वव्यापकता केवल भावना मात्र हो, सिद्धान्त होइन, यथार्थ र सत्य होइन। जस्तै दुई प्रेमीले आफ्नो प्रेममा र भावनामा आएर हामी दुवै सँगसँगै छौँ अथवा एक अर्काको रौँ रौँमा छौँ भन्ने कुरा व्यक्त गर्दछन्। त्यस्तै एक माताले आफ्नो टाढा रहेको सन्तानलाई आफ्नो हृदयमा अनुभव गर्नुहुन्छ। तिमी मेरो मुटुको टुक्रा हौ, मेरो आँखाको नानी हौ र बाहिर दृश्यमा पनि आफ्नो सन्तानलाई जतासुकै अनुभव गर्नुहुन्छ। प्रभु प्रेमी भक्तहरूले पनि भगवानलाई विभिन्न रूपहरूमा साक्षात्कार गर्नुभयो र आफ्नो हृदयमा अनुभव गर्नुभयो र बाहिर पनि यत्र तत्र सर्वत्र भगवानलाई देख्नुभयो, साक्षात्कार गर्नुभयो, अनुभव गर्नुभयो आफ्नो भावनाको आधारबाट। तर परमात्मा सत्य रूपमा, परमात्मा कण कणमा, हृदयमा परमात्मा सर्वव्यापी हुनुहुन्न। यो केवल भावना मात्र हो, सत्य होइन र सैद्धान्तिक रूपमा परमात्मा यो संसारमा हुनुहुन्न। वास्तवमा यो संसारमा सर्वव्यापकताको सिद्धान्त कहाँबाट आयो त? ऋषिमुनिहरूले भगवान सर्वव्यापी हुनुहुन्छ, ईश्वरले हाम्रा हरेक कर्मलाई जहाँ तहाँ बसेर देखिरहनु भएको छ भन्नुको भाव यही हो कि हाम्रा गलत कर्महरू र हामीले गरिने पाप कर्महरूलाई रोक्नु हो र संसार र समाजलाई अराजकताको मार्गतिर जानुबाट रोक्नु हो। त्यसैले जसरी एक राष्ट्रपति वा प्रधानमन्त्री देशको कुना कुनामा हुन सक्दैन, जसरी एक मातापिता आफ्ना सन्तानमा व्यापक हुन सक्दैन, त्यसै गरी हाम्रो आत्माको मातापिता भगवान रचनाकार परमपिता परमात्मा पनि यो सृष्टिमा व्यापक हुन सक्नुहुन्न। परमात्मा अखण्ड ज्योति स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ, करुणाको सागर, दयाको सागर हुनुहुन्छ। जस्तो परमात्माको महिमा छ त्यस्तै परमात्माको पवित्र धामको पनि महिमा छ। परमात्माको पवित्र धाम अखण्ड ज्योतिको देश, मुक्तिधाम, ब्रह्मलोक, परमधाम र जहाँ हामी जीवात्माको पनि घर हो, उस परमधामबाट परमात्मा यो सृष्टिमा केही समयको लागि अवतरण गर्नुहुन्छ र आफ्नो दिव्य कर्तव्य गरेर परमात्मा फर्कनुहुन्छ। तर परमात्मा यहाँ सर्वव्यापी हुनुहुन्न। आदरणीय महानुभावहरू, आज संसारमा हरेकले आफ्नो मन्दिर, मस्जिद, चर्च, गुरुद्वारे, गुम्बा आदि बनाएका छन्। तर यस्तो मन्दिर बनेको छैन जो सबैको होस्, सबै जान मिलोस्। जो सबैको होइन त्यो भगवानको हुन सक्दैन, किनभने भगवान सबैको हुनुहुन्छ, भगवान सबैको लागि हुनुहुन्छ। त्यसैले यी सबै स्थानमा भगवान हुनुहुन्न, भगवान बस्नुहुन्न। भगवान अखण्ड ज्योति स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ,
परमधाममा हुनुहुन्छ। भगवानको त्यो पवित्र धाम, मुक्तिधाम, परमधाम, ब्रह्मलोक नै हामी सबैको मन्दिर, मस्जिद, गुरुद्वारे हो। त्यसैले परमात्मा सर्वशक्तिवान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वोपरि सर्वमान्य हुनुहुन्छ, तर परमात्मा सर्वव्यापी हुनुहुन्न। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा भगवानले भन्नुभएको छ, जसले मलाई तत्त्वसहित याद गर्दछ र जसले परमात्माको सत्य ज्ञानलाई बुझेर, सत्य स्वरूपलाई जानेर बुझेर, आफूलाई आत्मा सम्झेर सत्य भावले भगवानलाई याद गर्दछ, उसैले मलाई प्राप्त गर्दछ। यसरी परमात्मा सर्वज्ञ, सर्वशक्तिवान, सर्वोपरि सर्वोच्च हुनुहुन्छ, तर सर्वव्यापी हुनुहुन्न। त्यसैले आदरणीय महानुभावहरू, भगवानलाई तत्त्वसहित परमधाममा सत्य स्वरूपले र सत्य स्वरूपमा स्थित भएर हामीले भगवानलाई याद गऱ्यौँ भने भगवानका गुण र शक्तिहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ र जीवनको सार्थकतालाई प्राप्त गर्न सक्दछौँ भन्दै यो श्रृङ्खलामा सहभागी हुनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।